मुलुक संघीयतामा गएर तीन तहका सरकार बनेको पाँच वर्ष पुरा हुनै लागेको छ। संघीयतासँगै प्रदेश एकमा यातायात व्यवस्था तथा सञ्चार मन्त्रालय गत कार्तिकमा स्थापना भयो। यसअघि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत यातायात र आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत सञ्चार रहेकोमा मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको सरकार बनेसँगै नयाँ मन्त्रालय बनेको हो। प्रदेश सरकारले यातायात तथा सञ्चार क्षेत्रको सुधार र विकासमा धेरै कामहरू गरेको छ। आगामी दिनमा पनि कामलाई प्रभावकारी रूपमा अगाडि लैजाने योजना बनाएको छ। यातायात सेवालाई विस्तार र प्रविधि मैत्री बनाउन तथा सञ्चार क्षेत्रको विकासमा मन्त्रालयले योजनाबद्ध काम गरिरहेको छ। जसलाई सुदृढ गर्न लाइसेन्स वितरणलाई सहज गर्ने काम गरिरहेका छौँ। त्यसै गरी हरेस प्रणाली तिनवटा जिल्लाबाट अहिले छापाबाट छौँ। यो भनेको सवारी दर्ता र नवीकरण भेहिकल रजिस्ट्रेसन सिस्टम, यो चाहिँ दुईचोटि त्यहाँ चाहिँ भेहिकल हुने व्यक्तिहरू चाहिँ दुईचोटि त्यो कारलाईमा जानुपर्छ। एकचोटि नयाँ किन्दा, अर्कोचोटि त्यो कसैलाई बेच्नु पऱ्यो भने हस्तान्तरण रकम के अरे त्यसलाई ट्रान्सफर गर्दाखेरि कारलाईमा जानुपर्छ। त्यस पछाडि उहाँहरूले घरैमा बसेर ब्याङ्किङ प्रणाली थ्रु आफ्नो कर नियमित तिर्न सक्नुहुन्छ। यो प्रणाली हामी यो प्रदेशभित्र आठैवटा सेवा कारलाईबाट गर्दैछौँ। प्रदेश सरकार गठन भएपछि यातायात कार्यालयको सेवा विस्तार भयो। नागरिकको माग, भौगोलिक सहजता र आवश्यकताको आधारमा सरकारले दुईवटा कार्यालयलाई विस्तार गरेर आठवटा बनाएको छ। मन्त्रालय पनि छुट्टै बनेको छ। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन प्रदेश नम्बर एक प्रदेश सभाले निर्माण गरेपछि यस क्षेत्रको काम अगाडि बढेको हो। कार्यालयको विस्तारले काममा पनि धेरै सहजता भएको छ। सङ्घले यो यातायात व्यवस्था गरिरहँदा हेरिरहँदा दुईवटा कार्यालयहरू इटहरीमा एउटा कार्यालय र देवतामोडमा एउटा कार्यालय बनाएर सेवा प्रवाह गरिरहेको थियो जनताले सेवा लिने विषयमा भने, अहिले हामीले प्रदेशभरि जम्मा पाँचवटा अरू सेवा यातायात व्यवस्था सेवा कार्यालयहरू थपेर तिनवटा ओखलढुङ्गा, उदयपुर, इटहरी, बिरतामोठ, विराटनगर, धनकुटा, इलाम, यसरी जम्मा अहिले आठवटा हाम्रो चाहिँ सेवा कार्यालय यातायात व्यवस्था कार्यालयहरू चाहिँ सञ्चालनमा छन्। यो यातायात व्यवस्था कार्यालयहरू चाहिँ विस्तार गरिसकेपछि जनताले सेवा पनि प्रवाह सेवा प्रवाह पनि राम्ररी भएको छ भने तपाईँको चाहिँ राजस्व पनि सङ्कलन चाहिँ अत्याधिक भएको कुरा अनुरोध पनि गर्न चाहन्छु। मुलुक संघीयतामा जानु अगाडिसम्म झापाको बिरतामोडमा र सुनसरीको इटहरीमा रहेका दुईवटा यातायात कार्यालयले 14 जिल्लाको काम गर्ने गरेका थिए। सोलुखुम्बुका नागरिक सवारी चालक अनुमति पत्र प्राप्ति तथा नवीकरण गर्न, सवारी साधन दर्ता तथा नवीकरण गर्न र रुट पर्मिट लिनको लागि इटहरी धाउनु पर्ने अवस्था थियो। ताप्लेजुङका सेवाग्राही बिरतामोड आउनुको विकल्प नै थिएन, जसले गर्दा समय र बजेट पनि धेरै खर्च हुने गर्थ्यो। खुट्टामा यातायात आएपछि इटहरीमा गएर चाहिँ ब्यान्ड्रिकर लाइन बस्नु पर्दैन, यहाँ आएपछि चाहिँ धेरै सुविधा छ। यहाँ घरकै छेउमा भएपछि एक महिनामै लाइसेन्स पनि आएको छ स्मार्ट कार्ड। इटहरीमा हुँदा चाहिँ गएर बाँस बस्नुपर्ने, लाइन लाग्नुपर्ने, धेरै पैसा खर्च हुने, त्यो धनकुटामा हुँदा चाहिँ राम्रो सुविधा भएको छ। अहिले अर्को प्रदेशबाट स्मार्ट लाइसेन्स लिएकाहरूले जुनसुकै कार्यालयबाट पनि सवारी चालक अनुमति पत्र नवीकरण गर्न पाउँछन्। यस्तै सवारी साधन नवीकरणमा पनि यो सुविधा भएकाले धेरैलाई सहजता भएको सेवाग्राहीहरू बताउँछन्। अब कर तिर्न आएको खास चाहिँ मेरो चाहिँ बागमती प्रदेशको थियो, अनि अब बागमती प्रदेशमा चाहिँ अलिक भिडभाड हुने भएकोले अहिले चाहिँ यहाँ धनकुटामा आएर चाहिँ तिर्न लागेको, यहाँ पनि अहिले सजिलै रहेछ। सुनसरीको इटहरीमा सवारी चालक अनुमति पत्र र सवारीका छुट्टा छुट्टै कार्यालय छन् भने झापाको बिरतामोडसँगै उदयपुरको गाईघाट,
धनकुटा, इलाम, विराटनगर र ओखलढुङ्गामा पनि यातायात कार्यालय स्थापना भई सेवा प्रदान गरिरहेका छन्। गत जेठबाट सवारी चालक अनुमति पत्र नवीकरणको काम थालेको विराटनगर कार्यालयले साउनबाट नयाँ सवारी चालक अनुमति पत्र वितरणको काम पनि सुरु गर्ने तयारी गरिरहेको कार्यालय प्रमुख अनमोल मणि भट्टराईले जानकारी दिनुभयो। 79 जेठ 20 गतेदेखि लाइसेन्स नवीकरणसँग सम्बन्धित विषय पनि सम्बन्धित सेवा पनि हामीले सुरुवात गरिसकेका छौँ र आगामी साउनदेखि नै हामीले नयाँ लाइसेन्स तथा लाइसेन्सहरू चाहिँ सेवा दिने प्रयासमा छौँ। सवारी साधनको दर्ता तथा नवीकरण, सवारी चालक अनुमति पत्र प्रदान तथा नवीकरण, सार्वजनिक सवारी साधन जाँच पास, रुट अनुमति प्रदान जस्ता काम गर्ने यातायात कार्यालय धेरै नागरिकको प्रत्यक्ष सरोकारको कार्यालय हो। प्रदेश सरकारले यातायात सेवालाई सरलीकृत र सेवाग्राही मैत्री बनाउन कार्यालयको विस्तार मात्रै होइन सेवा प्रवाहलाई थप सहज बनाउने योजना पनि बनाइरहेको बताउनुहुन्छ यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र घिमिरे। हामीले अहिले रहेको प्रणाली जे हिजो चाहिँ सङ्घले व्यवस्थापन गर्दाखेरि केही सिस्टमहरू डेभलप गर्न खोजेको थियो, अनलाइन सिस्टमहरू चाहिँ सुरुवात गर्न खोजेको थियो, अहिले हामीले पुरै प्रदेशलाई चाहिँ प्रदेशभरिको यातायात व्यवस्थालाई चाहिँ डिजिटल सिस्टम गर्ने, विद्युतीय प्रणालीद्वारा चाहिँ कारोबार गर्ने, मान्छेले मान्छेसँग भेट भएर गरिने आर्थिक कारोबारमा चाहिँ अनियमितता हुने, सेवा राजस्व तिर्ने ग्राहकहरूले चाहिँ सेवाग्राहीहरूले चाहिँ दुःख पाउने भएको हुनाले अहिले हामी अनलाइन सिस्टमलाई चाहिँ प्राथमिकताका साथ राखेर सरकारले चाहिँ कार्यान्वयन गर्ने पाटोमा लागिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। यसै गरी हामी अहिले चाहिँ ई टिकटिङको कुरा पनि हामी चाहिँ सर्वसाधारणलाई क्यासलेस नगद रहित यात्रा गर्ने गरेको कारोबार गर्छौँ। सडक सुरक्षाको लागि चाहिँ हाम्रो प्रदेश नम्बर एकमा पनि ट्राफिक लाइटहरूको व्यवस्थापन गर्ने हिमाली जिल्लाहरूमा कुहिरो हुस्सेले चाहिँ बर्खा यातायात गर्न कठिन हुने भएकोले त्यहाँ चाहिँ यातायात सङ्केतहरू चाहिँ राख्ने गरी प्रदेश सरकारले यो वर्ष नै बजेटको व्यवस्थापन गरेको छ। यातायात सेवा प्रदेश माताहत आएपछि सेवा प्रवाह भए पनि सवारी चालक अनुमति पत्रको समस्या अझै समाधान भएको छैन। स्मार्ट कार्ड वितरण सङ्घीय सरकार माताहत नै हुँदा सेवाग्राहीहरूले शास्ति बेहोर्नु परिरहेको छ। सवारी चालक अनुमति पत्रको परीक्षा उत्तीर्ण गरेको वर्षौँसम्म कार्ड नपाउने अवस्था अझै पनि कायमै छ। सरकारले कार्ड समयमा उपलब्ध नगराउँदा ट्राफिक प्रहरीले दिने हैरानी पनि सेवाग्राहीहरूले भोगिरहनु परेको छ। मेरो कुरो के हो भने म त के को लागि आएको भने यही लाइसेन्सको लागि नवीकरण गर्न दिएको भनेको 2018 सेप्टेम्बर 21 तारिकमा। अब अहिले कति भयो भन्नु सम्थिङ 4 वर्ष होइन। अब हामीहरू यसरी आकर्षण गर्छ यो देखाउँदा फेरि प्रहरीले त्यो मान्दै मान्दैन के कारणले आएन किन आएन भन्छ, त्यो जरिमाना भन्छ, जरिमाना त ठोकेकै हुन्छ ल भन्नु ठोकेन ल त्यही भएर समस्या भएर आएको बारमा कति म 15-20 चोटि भइसक्यो आएको। सवारी चालक अनुमति पत्रको स्मार्ट कार्ड छपाई सङ्घीय सरकार माताहतको यातायात व्यवस्था विभागले मात्र गरिरहेको छ। लाइसेन्सको परीक्षा फारम भर्ने, बायोमेट्रिक गर्ने, परीक्षा लिने र ट्रायल लिने, नतिजा सार्वजनिक गर्ने काम प्रदेश सरकार माताहतका यातायात कार्यालयहरूले गरिरहेको भए पनि स्मार्ट कार्ड वितरणको अधिकार भने पाएका छैनन्। प्रदेश सरकार माताहतका यातायात कार्यालयहरूले यो अधिकार पनि प्राप्त गर्ने हो भने अहिलेको समस्या समाधान हुने माग दाबी विभागमा गर्दै आएको बताउनुहुन्छ यातायात व्यवस्था कार्यालय बिर्तामुरका निमित्त प्रमुख हरिलाल छाने। अनि अहिले पनि हामी जस्तो लाइसेन्स हामीले जारी गर्छौँ, सम्पूर्ण काम कारवाही हामीले यहाँबाट प्रक्रिया सुरु गर्छौँ, प्रोसेस गर्छौँ, तर लाइसेन्स पनि गएर काठमाडौँबाट विभागबाट सङ्घीय सरकारबाट आउनुपर्छ। त्यसले गर्दाखेरि लगभग वर्षौँसम्म लाग्ने मान्छेले यहाँबाट लाइसेन्सको गर्ने प्रक्रिया सिक्याउने रासो तिर्ने रासो तिरेर बस्दा पनि वर्षौँ लाग्ने अहिलेको समस्या छ। यो भनेको चाहिँ माथिको सङ्घीय सरकारले आफ्नो चाहिँ त्यहाँबाट हस्तक्षेप छोडेर तल प्रदेश सरकार कार्यालय जिम्मेवारी दियो भने मान्छेले यसरी कुर्नु पर्दैन, पब्लिकले दुःख पनि पाउँदैन, वास्तवमा दोहोरो नियन्त्रण भएर
कार्यालय पनि काममा कठिनाई भएको छ र पब्लिकले नि समयमा सेवा पाउन नसकेको विद्यमान अवस्था छ। स्मार्ट कार्डको समस्यालाई समाधान गर्न यातायात कार्यालयहरूले क्यूआर कोड सहितको अस्थायी कार्ड वितरणको प्रयास गरिरहेका छन्। धनकुटाको यातायात कार्यालयले त्यो पहल गरिरहेको जानकारी कार्यालयका प्रमुख बाबुराम रुइटेलले दिनुभएको छ। नयाँ कुरा के छ भने अहिलेसम्म यो लाइसेन्स वितरण स्मार्ट कार्ड वितरण गर्दाखेरि दुई वर्ष तिन वर्षसम्म पनि स्मार्ट कार्ड नपाउने अवस्था हामीले पनि भएको हो र यसको लागि चाहिँ छिट्टै नै लाइसेन्स पास गर्ने बित्तिकै कार्यालयबाट अस्थायी एक वर्ष परीक्षणका चाहिँ क्युआर कोड सहितको कार्ड दिने चाहिँ हाम्रो योजना छ। त्यो योजना अन्तर्गत चाहिँ हामीले काम सुरु गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने रसिद लिएर हिँड्नुपर्ने झन्झटबाट चाहिँ मुक्ति हुन्छ। यातायात कार्यालयबाट सवारी चालक अनुमति पत्र लिन र सवारी चालक अनुमति पत्रको श्रेणी थप गर्न अनलाइनबाट फारम भर्नुपर्ने व्यवस्था छ। विभागमा लामो समयसम्म सवारी चालक अनुमति पत्र वितरणको काम रोकिएका कारणले अहिले अनलाइनमा फारम भर्नेको संख्या ठुलो छ। यसअघि अनलाइन फारम भरेको एक वर्षपछि मात्रै पालो आउने अवस्था थियो, तर अहिले भने हरेक 15 दिनका लागि मात्र फारम इन्ट्री हुने गरेको छ। यद्यपि सेवा लिन चाहनेको चाप रहेकाले अनलाइन फारम भर्न पनि उत्तिकै चाप छ। विराटनगरको यातायात सेवा कार्यालयले गत जेठ 20 गतेबाट मात्रै सवारी चालक अनुमति पत्र नवीकरणको अधिकार प्राप्त गरेको थियो। कार्यालयमा यो वर्ष अहिलेसम्म 3129 सवारी साधन दर्ता भइसकेका छन्। सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालय सवारीले चालु वर्षमा 42,615 सवारी साधन दर्ता गरेको छ। इटहरीमै रहेको यातायात व्यवस्था कार्यालय सवारी चालकले चालु वर्षमा 15,903 थान सवारी चालक अनुमति पत्र वितरण गरेको छ भने 33,511 वटा नवीकरण गरेको जनाएको छ। झापाको बिर्तामोडमा रहेको यातायात व्यवस्था कार्यालयले चालु आर्थिक वर्षमा 13,641 सवारी चालक अनुमति पत्र वितरण गरेको छ भने 21,599 नवीकरण गरेको छ। यस्तै कार्यालयमा सोही अवधिमा 18,133 सवारी साधन दर्ता भएका छन्। धनकुटामा रहेको यातायात व्यवस्था सेवा कार्यालयले चालु आर्थिक वर्षमा 96 सवारी साधन दर्ता गरेको छ भने इलाममा रहेको यातायात व्यवस्था सेवा कार्यालयले सो अवधिभित्रमा 1584 सवारी साधन दर्ता गरेको छ। यस कार्यालयबाट अहिले हामीले चाहिँ यातायात व्यवस्था कार्यालयबाट जति पनि सुविधा दिनु पर्थ्यो ती सबै सुविधा अहिले यस कार्यालयबाट हामी प्रदान गरिरहेका छौँ र भर्खरै हाम्रो चाहिँ सवारी चालक अनुमति पत्र पनि अनुमति प्राप्त भएको छ। त्यो अनुमति पत्र प्राप्त भइसकेपछि हाम्रो चाहिँ अनलाइन फर्म भर्ने जति पनि फर्महरू भरिसकेपछि त्यसको चाहिँ प्रिन्ट लिएर आउनुहुन्छ यहाँ। त्यो लिइसकेर आइसकेपछि उहाँहरूलाई हामी चाहिँ बायोमेट्रिक गर्छौँ र बायोमेट्रिकमा सबै कुरा डिटेल मिलेपछि स्वास्थ्य परीक्षण पश्चात हामी उहाँहरूलाई प्रवेश पत्र दिन्छौँ र प्रवेश पत्रमै हामी चाहिँ तपाईँको त्यो परीक्षा कहिले हुन्छ भनेर त्यहाँ लेखिदिन्छौँ र त्यो परीक्षा डेटमा आफूले परीक्षा दिइसकेपछि एउटा परीक्षा उत्तीर्ण गऱ्यो भने हामी त्यहाँ उहाँहरूलाई चाहिँ ट्रायलमा बनाउँछौँ। उता उदयपुरमा रहेको यातायात व्यवस्था सेवा कार्यालयले यो वर्ष 680 सवारी चालक अनुमति पत्र वितरण गरेको छ। यस्तै कार्यालयमा यो वर्ष 3,818 सवारी साधन दर्ता भएका छन्। सुरुको अवस्थामा चाहिँ यो कार्यालयले चाहिँ रुगुक मात्र नवीकरण गर्दै आइरहेको थियो। 2076 साल भदौ महिनादेखि चाहिँ सवारी दर्ता कार्यालय प्रारम्भ गर्यो भने 2077 साल चैत महिनादेखि चाहिँ सवारी चालक अनुमति पत्र लाइसेन्स नवीकरण कार्यालय पनि प्रारम्भ गर्यो भने 2078 साल मङ्सिर महिनादेखि चाहिँ सवारी चालक अनुमति पत्र लाइसेन्स जारी गर्न थाल्यो। अब अहिलेसम्ममा हाम्रो कार्यालयमा ठुला साना मझौला र दुई पाङ्ले गरेर सवारीहरू जम्मा 11,300 संख्यामा दर्ता भएका छन्। सरदर महिनामा 200 जस्तो सवारीहरू दर्ता हुने गर्दछन्। प्रतिदिन 100 हारारीमा सवारीहरू नवीकरण हुन्छन्। अहिलेसम्ममा हामीले जम्मा जम्मी 8,441
लाइसेन्स जारी गर्न सफल भएका छौं। ओखलढुङ्गामा रहेको यातायात व्यवस्था कार्यालय रुम्जाटारले नयाँ लाइसेन्स वितरण बाहेकका अन्य सेवा प्रदान गरिरहेको छ। चालू वर्षमा 294 सवारी साधन दर्ता गरेको कार्यालयले नयाँ लाइसेन्स वितरण सुरु नगर्दा ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङका नागरिकलाई समस्या भएको छ। कार्यालयले सवारी दर्ता, नाम सारी, नवीकरण, जाँच पास, बाटो इजाजत पत्र, पटके पञ्जीकृत लगायतका सेवा भने प्रदान गरिरहेको छ। यो कार्यालयबाट यातायात व्यवस्था कार्यालयबाट हुने सवारी दर्ता, नामसारी, नवीकरण, जाँच पास, बाटो इजाजत पत्र, पटके पञ्जीकृत लगायतका सम्पूर्ण सेवाहरू प्रदान गरिरहेको छ। अहिलेसम्म गत आवामा हाम्रो फागुनमा कार्यालय स्थापना भइसकेपछि 496 जनाले चाहिँ सेवा लिनुभएको छ यस कार्यालयबाट। अनि यो आवाको अहिले जेठ मसान्तसम्ममा हेर्दाखेरि 2040 जनाले सेवा लिनुभएको छ। यातायात क्षेत्रसँगै सञ्चार क्षेत्रमा पनि प्रदेश सरकारले धेरै काम गरिपरेको छ। सञ्चारको क्षेत्रमा हामीले विभिन्न प्रकारका कार्यक्रमहरू गरिरहेका छौँ। पत्रकार महासङ्घहरूलाई चाहिँ पत्रकारिता पेसामा लागेका सञ्चार कर्मीहरूको प्रोत्साहन होस् भनेर प्रदेश स्तरको पत्रकारिता पुरस्कार हामीले वितरण गऱ्यौँ। यसै गरी आगामी दिनमा चाहिँ हामीले स्नातकोत्तर गर्न चाहने कमजोर आर्थिक अवस्था भएका भनौँ त्यस्ता पत्रकारहरूलाई स्नातकोत्तरसम्मको अध्ययनका लागि केही रकम विनियोजन गरेका छौँ। पत्रकारहरूको क्षमता विकास, पत्रकार महासङ्घको भवन निर्माण तथा पत्रकारहरूलाई लेखन वृद्धि प्रदान जस्ता कामलाई निरन्तरता दिएको सरकारले प्रदेशका अग्रज पत्रकारहरूलाई सम्मान गर्ने काम पनि निरन्तर रूपमा गरिरहेको छ। पत्रकारिता दिवसको अवसरमा हरेक वर्ष प्रदान गरिने सम्मान यो वर्ष धनकुटाका सञ्जय सन्तोषी राई, स्मिता निरौला, सुनसरीका कृष्ण विनोद लम्साल र झापाका लीला बराललाई प्रदान गरिएको थियो। अग्रज पत्रकारहरूको सम्मानको साथै पछाडि पारिएका समुदायलाई पत्रकारितामा विकास गर्न सरकारले छात्रवृत्तिको कार्यक्रम पनि अगाडि सारेको छ। हामीले चाहिँ सञ्चार विधेयक अहिले हामीले संसदमा पेश गरेका छौँ। संसदमा छलफलको क्रममा छ। हामी संसदमा सञ्चार विधेयक पास भइसकेपछि यो भूगोलका पत्रकारहरू, श्रमजीवी पत्रकारहरू, अन्य चाहिँ मिडिया हाउसहरूलाई चाहिँ व्यवस्थित गर्ने, नियमन गर्ने, उहाँहरूको दर्तादेखि लिएर नवीकरणदेखि लिएर उहाँको परिचयदेखि लिएर सारा कुरा चाहिँ बनाउने र यो मिडिया प्रदेश मिडिया काउन्सिल मार्फत कार्यान्वयन गर्ने गरी चाहिँ योजना बनाएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। प्रदेश सरकारले पत्रकारिता क्षेत्रको समग्र विकासको लागि प्रदेश मिडिया काउन्सिल विधेयक निर्माण गरेर प्रदेश सभामा पठाएको छ। प्रदेश सभामा छलफलमा रहेको सो विधेयक पारित भएर ऐन बनेपछि पत्रकारहरूकै नेतृत्वमा त्यस क्षेत्रको सबै काम गर्ने काउन्सिल गठन हुनेछ। काउन्सिलले पत्रकारहरूको क्षमता विकास, आचार संहिता अनुगमन, सञ्चार माध्यमको दर्ता, नवीकरण र विकासमा सहयोग, पत्रकार परिचय पत्र वितरण जस्ता सबै काम गर्ने व्यवस्था रहेको छ। सञ्चार क्षेत्रमा प्रदेश एक सरकारले सकारात्मक ढङ्गले काम गरिरहेको बताउनुहुन्छ प्रदेश नम्बर एक पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष विक्रम लुटेल। प्रदेश सरकारको अभ्यास नेपालमा पहिलो, हामी प्रदेश संरचनामा गएको पनि पहिलो भएको हुनाले प्रदेश सरकार चाहिँ एक नम्बर प्रदेश भन्यो भने चाहिँ एक नम्बर प्रदेशबाट मिडियालाई सहयोग गर्नुपर्छ, मिडियालाई अगाडि बढाउनुपर्छ भन्ने सन्देश चाहिँ प्रभावित चाहिँ प्रदेश एकबाटै भएको। प्रदेश एकमा सुरुमा अलिकति कामहरू भयो अथवा प्रदेश एकले मिडियालाई अलिकति सहयोग गर्ने वातावरण बनायो, त्यो वातावरणको बलमा देशव्यापी रूपमा छलफल हुँदाखेरि चाहिँ अब अहिलेको सन्दर्भमा कतिपय प्रदेशहरू हामीभन्दा अगाडि गइरहेका छन् तर हाम्रो प्रदेशमा पनि मिडियालाई सहयोग गर्नुपर्छ, मिडियालाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा कामहरू चाहिँ भएका छन्। तर अब पत्रकारहरूको एकदमै राम्रो क्षमता वृद्धि गर्ने कुरा र मिडिया हाउसहरूको सस्टेन गर्ने कुरामा चाहिँ अलिकति त्यति ठुलो कामहरू सकेको छ। सर्वसमग्रमा पत्रकार महासङ्घ, पत्रकारिता क्षेत्रको विकास समृद्धिको लागि केही न केही प्रयासहरू, सकारात्मक प्रयासहरू भइरहेका छन्। संघीयता कार्यान्वयनमा गएपछि प्रदेश एकको यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयले सम्पादन गरेका कामहरू र तिनको उपलब्धिका प्रमाणहरूबाट भन्न सकिन्छ संघीयता आम नागरिकका लागि
फलदायी साबित हुँदैछ। घर आँगनमै पाइने सेवा र सजिलै सम्पन्न हुने कामले संघीयताप्रतिको नागरिकको भरोसा पनि बढाइरहेको छ।